नमस्कार दर्शकबिनहरू, आज हामी युवा उद्यमीद्वारा सञ्चालित आधुनिक बाख्रा पालन कृषि फार्मको बारेमा केही कुरा जानकारी गराउन गइराखेका छौँ। हाम्रो भिडियो मार्फत तपाईहरुलाई हामी उक्त बाख्रा फार्मको वस्तुस्थितिको बारेमा व्याख्या विश्लेषण गर्न गइराखेका छौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 मा अवस्थित जीके एग्रो फार्म प्रणाली को बारेमा हामी केही कुरा तपाईहरुलाई जानकारी गराउन गइराखेका छौँ। उक्त फार्म युवा उद्यमी दिपेन्द्र ओली, खगेन्द्र राणा र लोकेन्द्र राणाज्यूले सञ्चालन गर्नुभएको छ। करिब 8 बिघा जग्गामा सञ्चालित उक्त अत्याधुनिक बाख्रा फार्ममा एकदमै उन्नत जातको घाँसको व्यवस्थापन गरेर युवा उद्यमी साथीहरूले 45 वटा बोयर जातका बाख्रा राख्नु भएको छ। त्यसैगरी बाख्रालाई आवश्यक पर्ने विभिन्न प्रकारका उन्नत जातका घाँसहरूको पनि व्यवस्थापन गर्नुभएको छ। एकदमै रहर लाग्दो तरिकाले घाँसको व्यवस्थापन हामी देख्न सक्छौँ र उक्त घाँसबाट बाख्रालाई चाहिने सम्पूर्ण खानाको व्यवस्था उहाँहरूले आफ्नो फार्मभित्रै गर्नुभएको कुरा पनि हामी देख्न सक्छौँ। विभिन्न सुडान, त्यसैगरी बहुवर्षीय लगायतका प्रोटिनयुक्त घाँसहरू रोपारोपण गरेर छ। त्यसैगरी फार्ममा 75% अफ्रिकन जात र 93% क्रस पाठीहरू पनि राखेर उक्त फार्मबाट धेरैभन्दा धेरै पाठापाठीहरू उत्पादन गर्ने, स्थानीय ससाना किसानहरूलाई वितरण गर्ने र बजारमा जीके एग्रो फार्म प्रणालीको ब्रान्ड स्थापित गरेर शुद्ध तथा ताजा मासु वितरण गर्ने पनि उहाँहरूको उद्देश्य रहेको छ। जीके एग्रो फार्म प्रणालीमा रहेको घाँस व्यवस्थापनको बारेमा जानकारी दिँदै हुनुहुन्छ यस फार्मका सञ्चालक खगेन्द्र राणा। यो घाँस चाहिँ सुपर नेपियर घाँस भन्छ, बहुवर्षीय घाँस हो। त्यसमा प्रोटिनको मात्रा चाहिँ 11 देखि लगभग 18 सम्म चाहिँ हुन्छ। यसमा प्रोटिनको मात्रा चाहिँ यो बाख्राहरूले अत्यन्त रुचाएर खाने घाँस हो। यो चाहिँ कटान चाहिँ 15-20 दिनमा चाहिँ सिँचाइ गरेर कटान लिएर सकिन्छ। यो घाँसमा चाहिँ यो बाख्राहरूको लागि अत्यन्त किसानहरूलाई आवश्यक घाँस हो। अहिलेको सुपर नेपियर घाँस एकदमै राम्रो पोसिलो, बाख्राले रुचाएर पनि खाने घाँस। घाँस चाहिँ हाम्रो चाहिँ समसिटरिया घाँस हो हैन। यो चाहिँ अकोसे घाँस भन्छ। यसमा चाहिँ प्रोटिनको मात्रा 6 देखि 8% हुन्छ र यो चाहिँ पारा पाठीहरूलाई खुवाउनको लागि नितान्तै उपयुक्त अति आवश्यक छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ किसान व्यवसायहरूको लागि यो काटेको घाँस काटेको 2-3 हप्ताभित्रै फेरि पुनः काट्ने हुन्छ र यसलाई चाहिँ काटिसकेपछि एकचोटि चाहिँ सिँचाइ गरिदिनु पर्यो र फेरि चाहिँ काट्ने हुन्छ र किसानहरूको लागि चाहिँ नितान्तै राम्रो चाहिँ व्यवसाय, किसान व्यवसायहरूको लागि असाध्यै चाहिँ यो चाहिँ राम्रो घाँस हो। हामी यहाँ क्यामेरामा देखिराखेका छौँ जीके एग्रो प्रणालीका सञ्चालक खगेन्द्र राणाज्यूले यो नयाँ जग्गामा घाँस उमार्दै गरेको कुरालाई हामी यहाँ देखिराखेका छौँ र म उहाँसँग केही कुरा लिन चाहन्छु। यो तपाईँहरूले लगाउनु भएको घाँस चाहिँ कुन जातको घाँस हो र यसलाई कहाँबाट लिएर तपाईँहरूले यहाँ लगाइराख्नु भएको छ? हाम्रो सर यता सुडान घाँस चाहिँ लगाइएको छ। अहिले सुडान घाँस योदेखि अब 1 बिघामा चाहिँ सुडान घाँस लगाइएको छ। बाँकी चाहिँ यतातिर मकैचरी टियोसेन्टी नाम भन्छ, टियोसेन्टी घाँस चाहिँ यता लगाइएको छ। बाँकी फेरि यतातिर यो बाख्राको दानाको लागि नर्मल मकै छरेको छ। यतातिर 1 बिघा जतिमा चाहिँ छरेको छ। टोटल यहाँ 5 बिघा छ। अब उतातिर चाहिँ सुपर नेपियर रोप्ने भनेर चाहिँ जग्गा खाली राखेको छ। त्यसलाई चाहिँ अब हामी तुरुन्तै त्यो काम गर्दैछौँ। हामी देख्न सक्छौँ उन्नत जातका बाख्राहरूले निकै रहर लाग्दो तरिकाले दाना र घाँस खाइराखेका छन्।
निकै उत्कृष्ट ढङ्गबाट बाख्राहरूको लागि घाँस र दाना खाने व्यवस्थापन गर्नुभएको छ। भौतिक संरचनामा पनि निकै ठुलो प्रगति भएको हामी देख्न सक्छौँ। बाख्राहरूलाई आवश्यक पर्ने सबै किसिमका उपकरणहरू पनि यहाँहरूले व्यवस्था गर्नुभएको छ। हामीले यहाँ डिके एग्रो फार्मका सञ्चालकद्वय दिपेन्द्र ओली र खगेन्द्र राणा सरलाई देखिराखेका छौँ र उहाँहरूको यो अत्याधुनिक बाख्रा फार्ममा हामी प्रवेश गरेका छौँ र यो बाख्राका जात र बाख्राको प्रकारका विषयमा हामी केही कुरा जान्न गइराखेका छौँ र म खगेन्द्र सरलाई सोध्न चाहन्छु, तपाईँहरूले यो कुन जातको बाख्रा र कहाँबाट लिएर यो बाख्राको जात तपाईँको खोरमा राख्नुभएको छ? बाख्राहरू यो अफ्रिकन बोयर हो। अफ्रिकन बोयर हामीले चितवनदेखि लिएको। हामीसँग अहिले चाहिँ 87.5%को 15वटा र 75%को बाख्राहरू 30वटा छ। अनि त्यसै गरी एउटा चाहिँ बोका छ, त्यो चाहिँ 100% प्योर हो, प्योर ब्लडेड भन्छ। जम्मा जम्मी 40-45 हालेर चाहिँ बाख्रा छ। अहिले स्टार्टिङमा चाहिँ यति नै राखेको छौँ हामी। प्योर जातको अफ्रिकन बोकाको कुरा गर्नुभएको छ। यसलाई चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भएको यो कुरा चाहिँ म दिपेन्द्र सरलाई सोध्न चाहन्छु। को लागि चाहिँ हामीले यो बोका चाहिँ हामीले चितवनदेखि ल्याएको हो। यो अफ्रिकन जातको चाहिँ बोका हो र चाहिँ यो चाहिँ हाम्रो 100% चाहिँ बोयर बोका हो होइन। अहिले चाहिँ हामीले हाम्रो चाहिँ 50-60वटा चाहिँ बाख्राहरू छ। यसको लागि बोकाको क्षमता हेर्दा एउटा बोकाले 20वटा बाख्रासम्मको लागि चाहिँ उपयुक्त चाहिँ उसले चाहिँ सब्सिडी दिन सक्छ। त्यो चाहिँ एग्रेड क्षमता त्यति हुन्छ भन्ने कुरा छ। र हामीले चाहिँ अरूको लागि चाहिँ हामीले अस्ट्रेलियादेखि नै चाहिँ अस्ट्रेलियन बोयर 100% बोयर चाहिँ ल्याउने कुरा छ। यो हाम्रो चाहिँ बाख्राको लागि अनुकूलता वातावरण नै छ यहाँको लागि। र सम्बन्धित सतहदेखि 1200 मिटरसम्म चाहिँ सम्म यो चाहिँ बाँच्न सक्ने र त्यहाँ चाहिँ हुर्किन सक्ने वातावरण चाहिँ चाहिँ बाँच्न सक्छ। बाख्राहरूको व्यवस्थापनको लागि निकै उत्कृष्ट ढङ्गबाट खोरको निर्माण भएको हामी देख्न सक्छौँ। भौतिक संरचनाको उत्कृष्ट नमुना हो पनि भनेर यसलाई भन्न सकिन्छ। बाख्राहरूलाई विभिन्न ढङ्गबाट बस्नको लागि उचित व्यवस्था गरेको हामी देख्न सक्छौँ। नाम के हो हजुरको? मेरो नाम विनोद हो। मेरो घर चाहिँ रुकुमो वार्ड नम्बर 12। दाइहरूसँग यो बाख्रा व्यवसायमा म काम गरिरहेको छु। अहिले विगत 4 महिना जति भयो। अनि जोस राम्रो लागिरहेको छ। अनि दाइहरूको यो काम देखेर म यही काम गर्नेछु पछि पनि। युवा उद्यमीले सञ्चालन गरेको यो बाख्रा फार्म निकै एउटा तारिफयोग्य नमुनाको रूपमा पनि स्थापित भएको हामी देख्न सक्छौँ। यहाँबाट हामी जस्ता थुप्रै युवाहरूले केही न केही चेतना चाहिँ सिक्ने जरुरी छ जस्तो लाग्छ मलाई। कृषि प्रधान देश नेपालमा युवाहरूले गरेको यो काम एउटा नमुना हो भनेर पनि हामी भन्न सक्छौँ। उहाँहरूले गर्नुभएको मेहनत, उहाँहरूले गर्नुभएको प्रयास, उहाँहरूले भोग्नुभएको कठिनाइका विषयमा अर्थात् उहाँहरूले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि सङ्कलन गर्नुभएका अनुभूतिका बारेमा बुझ्नको लागि हामी उहाँहरूकै अफिसमा, उहाँहरूकै कार्यकक्षमा केही संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण दर्शकबिनहरू, हामी डिके एग्रो प्रणालीको सम्पूर्ण वस्तुस्थिति भिजिट गरिसके पछाडि अहिले डिके एग्रो प्रणालीको अफिसमा गएका छौँ र उहाँहरू सञ्चालक द्वय दिपेन्द्र ओली र खगेन्द्र राणालाई हामीले देखिसकेका छौँ क्यामेरामा। र यो डिके एग्रो प्रणालीको वास्तविक वस्तुस्थिति र
वास्तविक परिचयको बारेमा हामी केही कुरा जान्न गइराखेका छौँ र अब हामी बाँकी कुरा उहाँहरूसँगै गर्नेछौँ। दिपेन्द्र सर एउटा युवा जसले कृषिमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यले यति ठुलो अत्याधुनिक बाख्रा फार्म सञ्चालन गर्नुभएको छ। तपाईँलाई के चिजले उत्प्रेरित गरेर तपाईँ यो पेसामा आउन सफल हुनुभयो? हाम्रो केशरलाई विशेष धन्यवाद र यहाँ आएर हाम्रो डिके एग्रो फार्म प्रणालीको सम्पूर्ण वस्तुस्थिति र मसँग भएको एउटा वस्तुलाई चाहिँ यथार्थलाई चाहिँ दृश्यलाई चाहिँ देखाउन खोज्ने चाहिँ एउटा जमर्को गर्नुभएको छ र उहाँलाई चाहिँ फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँको टिमहरूलाई। हामी चाहिँ यो डिके एग्रो फार्म प्रणाली कसरी सञ्चालन गर्नुपर्छ र कुन प्रेरणले चाहिँ यो क्षेत्रमा आउनुभयो भन्ने चाहिँ प्रश्न गर्नुभएको छ। र यो हामीहरू चाहिँ देशमा रहेको एउटा चाहिँ बेरोजगार क्षेत्रमा चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा केही नै हुँदैन, सबै हामी चाहिँ देशतिरै प्लानिङ हुनुपर्छ। कृषि क्षेत्रमा चाहिँ लागेको मान्छे जो पनि अपुरो भएर बिचमै तोहिन्छ भन्ने खालको एउटा भरम थियो। त्यो भरमलाई च्यात्न र त्यो भरमको पर्दाफास गर्नको लागि हामी कृषि क्षेत्रमा लाग्नुपर्छ र कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्ति पनि पहिलेको पुरातान्त्रिक ढङ्गलेबाट भन्दा नयाँपन ल्याएर कृषि क्रान्ति गर्नुपर्छ भन्ने र एउटा चाहिँ बेरोजगार युवालाई चुनौती दिँदै के हामीले नेपालमै कृषि क्रान्ति गरेर कृषि चाहिँ सक्सेस गरेर हामी चाहिँ सफलताको केन्द्रबिन्दुमा पुग्न सक्दैनौँ त भनेर मात्रै हामी एउटा चाहिँ कृषि क्षेत्रमा लागेका हौँ। खगेन सर, हामीले बाख्रा व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि देखेको एउटा समस्या के हो भने घाँस व्यवस्थापनको समस्या चाहिँ एउटा ठुलो चुनौतीका रूपमा आएको हुन्छ। तपाईँहरू यति ठुलो अत्याधुनिक बाख्रा फार्म सञ्चालन गर्दै गर्दाखेरि घाँस व्यवस्थापनलाई कसरी लिनुभएको छ र घाँस व्यवस्थापनको कुरा कसरी मिलाउनु भएको छ? धन्यवाद तेज सर, राम्रो कुरा उठाउनुभयो। जो कि बाख्रा पालक किसानहरूलाई सबभन्दा समस्या भनेकै घाँस व्यवस्थापनले गर्दाखेरि पनि हामीले चाहिँ सुरु गर्नुभन्दा बाख्रा व्यवसाय सुरु गर्नुभन्दा 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि नै घाँस व्यवस्थापन राम्रोसँग गरेर के कति मात्रामा बाख्रा पाल्ने हो त्यही आधारमा चाहिँ बाख्रालाई पुग्ने घाँस अलरेडी रोप्नुपर्छ। हामीले अहिले फार्म सुरु गर्नुभन्दा 1 वर्ष अगाडि नै घाँसको व्यवस्थापन गरेका थियौँ। हामीले सर्लाईदेखि लिएर सुपर नेपियर बहुवर्षीय घाँस हो, त्यसै गरी सुम्बा सेटेरिया मल्याटो किम्बु लगायत डाले घाँसहरू सबै घाँसहरू हामीले रोपिसकेका थियौँ। त्यसले गर्दै हामीले 1 वर्षपछि हामी भौतिक संरचनातिर लाग्यौँ। अहिले आएर राम्रो व्यवस्थापन पाटापाटीहरूलाई त्यही अनुसारको घाँस कलिलो घाँसहरू दिइराखेका छौँ। बाख्राहरूलाई त्यही अनुसारको कलिलो घाँसहरू दिइराखेका छौँ। सबै घाँसहरू हामीले पर्याप्त मात्रामा रोपिसकेका छौँ। अरू किसानहरू बाख्रा पालक किसानहरूलाई के भन्न चाहन्छु भने बाख्रा पाल्ने व्यवसाय सुरु गर्दै हुनुहुन्छ सोचमा हुनुहुन्छ भनेपछि मेन प्राथमिकता भनेको घाँसको हो। घाँसलाई चाहिँ एकदम जोड दिनुहोस् तपाईँहरूले। धेरै ठाउँमा यस्तो समस्या देखिरहेको हुन्छ। मेन कुरा घाँस व्यवस्थापन राम्रो गरिसकेपछि मात्र बाख्रा व्यवसाय फस्टाउन सक्छ। दिपेन्द्र सर, यति ठुलो अत्याधुनिक बाख्रा व्यवसाय गर्दै गर्दाखेरि भर्खरको 20-22 वर्षको युवा जसलाई पुँजीको समस्या त रह्यो होला नै, तपाईँ कति लागतमा यो व्यवसाय सुरु गर्नुभएको छ र तपाईँले यसलाई आवश्यक पर्ने लागत वा पुँजीको लागि कसरी व्यवस्थापन गर्नुभएको छ, त्यसको फन्ड चाहिँ कसरी सङ्कलन गर्नुभयो? हाम्रो बाख्रा व्यवसाय गर्दा नितान्तै चाहिँ हामीले कठिनाइ चुनौती र सङ्घर्षहरू नितान्तै भोग्नु परेको छ। यो चाहिँ हाम्रो नेपालको चाहिँ संस्कृति के छ भने नेपालमा अथवा जुनसुकै व्यवसाय गर्दा पनि उमेर परिपक्व हुनुपर्ने र त्योसँग के छ त क्षमता, यी बच्चाहरूले के व्यवसाय सम्पन्न गर्न सक्छन् त भनेर त्यो खालको समस्या विकृति अथवा चाहिँ यहाँको वितृष्णा भनौँ न। अब हुन पनि हो, यहाँको चाहिँ सम्पूर्ण युवाहरू व्यवसाय गर्नुभन्दा पहिले 20-22 वर्षमा एसएलसी पास गर्छ, त्यसपछि इन्टर गर्यो, त्यसपछि विदेशतिर लाग्छ। विदेशतिर जाने मान्छेहरूलाई पैसा चाहिँ जतिसुकै पनि दिन्छ। त कि नेपालमा केही गरौँ भन्ने मान्छेहरूलाई नेपालमा के गर्छौँ भने यिनी त डुब्छन् र त्यसपछि हाम्रो चाहिँ ठाउँ ब्याज सबै नै हराउँछ। हामी कसरी यिनीहरूलाई चाहिँ पैसा दिने भनेर एउटा खालको चाहिँ समस्या तेर्छौँछन् र त्यसपछि हामीहरू
यो व्यवसायलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबमा हामी चाहिँ सम्पूर्ण यो चाहिँ सब यो हाम्रो चाहिँ लोनबाट नै चलाएका छौँ। लोनबाट चाहिँ हामी सुरुमा व्यवसाय गर्दा अब हामी विभिन्न किसिमका ब्याङ्कहरूका ढोकाहरू ढकढकेकै थियौँ। हाम्रो अब कृषिमा लगानी गर्ने भनेर चाहिँ कृषि विकास ब्याङ्क भन्ने छ, ती ब्याङ्कहरूले चाहिँ आफ्नो खालको चाहिँ जो पहुँच र सोच समूह भएका मान्छेहरूलाई मात्रै एउटा खालको वास्तविक किसानलाई नदिएर गरी खाने किसानलाई नदिएर गराइ खाने किसानलाई चाहिँ लोनको प्रावधान दिने त्यो खालको चाहिँ समस्या आयो। त्यसपछि अन्यथा विभिन्न किसिमका ब्याङ्कहरू ढोकाहरू ढकढक्याएका थियौँ। हाम्रो एज र तिमीहरूको उमेर कति हो, तिमीहरू के काम गर्न सक्छौ त भनेर ती म्यानेजर अथवा ती आवत मान्छेहरू हाम्रो चाहिँ कुरा सुनेर गदगद हाँसेर चाहिँ हामीहरूलाई एउटा खालको पागलको संज्ञा दिए सबैले। यो चाहिँ समाज जो कि अलिकति हुने खाने व्यक्ति छन् तिनी व्यक्तिहरूसँग हामी हात चाहिँ जोडेर हामीलाई चाहिँ सहयोग चाहियो, हामीहरू केही आमूल परिवर्तन गर्छौँ भन्दाखेरि त्यो खालको चाहिँ हामीलाई यिनीहरूले केही गर्न सक्दैन खालको चाहिँ समस्या आयो। हामी जसरी पनि हाम्रो चाहिँ डिके एग्रो फार्म प्रणालीलाई चाहिँ सक्सेस अथवा एउटा उच्चैमा उच्च बिन्दुमा पुर्याउनु पर्छ भन्ने हामी हाम्रो टिम हाम्रो चाहिँ साथीहरू हाम्रो पार्टनरसिपहरू सदैव चाहिँ तत्पर रूपले चाहिँ लागिरहँदा हामीले चाहिँ विभिन्न किसिमका ब्याङ्कहरू चाहिँ ढकढक्याउँदै गर्दा हामी परू ब्याङ्कमा गयौँ। परू ब्याङ्कले हामीलाई हाम्रो प्रस्तावना हाम्रो चाहिँ एउटा दस्तावेजलाई हेरेर व्यवस्थापन हेरेर एकचोटि अवलोकन गरिसकेपछि ल ठिक छ हामीले हेरौँला भन्ने कुरा गऱ्यौँ र चाहिँ त्यो चाहिँ आधारमा हामीले यहाँको चाहिँ हामीले भौतिक संरचना र हामीले घाँस दुनियाँ दिउन चाहिँ व्यवस्था गरिसकेपछि ल ठिक छ भनेर हामीले चाहिँ प्रस्तावना गरिसकेपछि हामीलाई परू ब्याङ्कले हामीलाई कृषि लोन चाहिँ हामीलाई उपलब्ध गरायो। त्योबाट चाहिँ मात्रै भएन, हाम्रो चाहिँ कस्टिङको कुरा गऱ्यो भने हाम्रो चाहिँ लागत कुरा हाम्रो चाहिँ 1.5-2 करोड क्रस गरिसकेका छ। हामीलाई चाहिँ ब्याङ्कबाट हामीले 55 लाख लोन मात्रै ल्यायौँ र चाहिँ अरू गाउँघरमा चाहिँ ब्याजै पैसा भन्छ चाहिँ 100 काँडा 3 100 काँडा 4 विभिन्न किसिमका चाहिँ पैसा काटेर हामी र व्यवसायलाई चाहिँ उच्च बिन्दुमा पुर्याउनु पर्छ। हामीले एउटा के मात्रै सोच राख्यौँ भने समस्याले मात्रै चाहिँ मान्छेले अड्डिन्न। मान्छेको इच्छा शक्ति भनेको इच्छा शक्ति जसले इच्छा शक्ति राख्छ त्यो मान्छे सफल अथवा सफलताको चाहिँ उच्च बिन्दुमा पुग्छ भन्ने हामीले सदैव मनसाय राख्यौँ र हाम्रो सधैँभरको हाम्रो इच्छा शक्ति हामी कहिले पनि हार नखाएर हामी सधैँभर चाहिँ हाम्रो व्यवसायलाई अगाडि बढाउनु पर्छ भन्ने मनसाय लियौँ। हामीलाई लाग्छ कि पैसाले मात्रै सब थोक हुँदैन। पैसाले मात्रै सब थोक भनेपछि यहाँ अरबौँ मान्छे करोडौँ पैसा राखेका मान्छेहरू चाहिँ छन्, तिनीहरूसँग त्यो खालको सोच छैन कि हामीसँग गर्न सक्छौँ या सक्दैनौँ भन्ने छ। ताकि हामी त्यो भरमलाई च्याथ्यौँ कि पैसा नभएर पनि हामी व्यवसाय गर्न सक्सेस हुन्छौँ, पैसाले मात्रै सब थोक होइन भने त्यो खालको भरमलाई पर्दाफास गर्दै हामी सम्पूर्ण कस्ट लोनमै भएर पनि हामी चाहिँ एउटा व्यवसायलाई चाहिँ हाम्रो अब कुन विभिन्न किसिमका शीर्षकमा फरक लागेको छ। हामीले सुरुमा त अब जग्गा चाहिँ लिजमा लियौँ। जग्गा लिजमा लग्दा अब चाहिँ यिनीहरूले चाहिँ गर्न सक्छन् या सक्दैनन् भन्ने त्यो खालको भरम थियो र त्यही भएर हामीले पहिले नै 1 वर्षको चाहिँ एडभान्स स्वरूप जग्गा अब दिँदाखेरि हाम्रो चाहिँ 8-9 बिघाको जग्गाको 1 वर्षको लगभग 5 लाख रुपियाँ जति चाहिँ जग्गाको एडभान्स नै हामी बुझाइसक्यौँ। त्यसपछि घाँसको चाहिँ लगभग 7-8 लाख रुपियाँ घाँसको व्यवस्थापनमा लाग्यो र त्यसपछि अब भौतिक पूर्वाधार निर्माण गर्दा हाम्रो 70 लाख रुपियाँ क्रस भएको छ। बाख्राहरू ल्याउँदा चाहिँ हाम्रो 25 लाख रुपियाँ बाख्राहरू आएको छ, 25 लाखको बाख्राहरू आएको छ र अब हामीले बाख्राहरू हाम्रो पूर्ण रूपले चाहिँ पुरा भएको छैन। हाम्रो चाहिँ 700 क्षमता उपलब्ध भएको छ। हामीले लगत्तै अब अरू चाहिँ 150 बाख्रा थप्दाखेरि अरू चाहिँ 25-30 लाख रुपियाँ खर्च हुन्छ र हाम्रो करोड रुपियाँ चाहिँ लाग्ने सम्भावना चाहिँ बढी नै छ। खगेन्द्र सर, तपाईँको यो डिके एग्रो फार्म प्रणालीमा चाहिँ एकदमै उन्नत जातको बाख्राहरू राखेको हामीले देख्यौँ। यो बाख्राको जात तपाईँले कहाँबाट बाख्रा ल्याउनु भयो, यो बाख्रा ल्याउँदाखेरि तपाईँले भोगेको कठिनाइ सबैका बारेमा अब तपाईँहरू जस्तै व्यवसाय गर्न चाहने किसानहरूको लागि केही कुराहरू बताइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। बाख्राको विषयमा हाम्रो बोयर बाख्रा चाहिँ अहिले नेपालमा एकदमै फस्टाइरहेको बोयर बाख्रा छ, जो अफ्रिकन बोयर हामीले लिएका छौँ। अहिले अस्ट्रेलियन बोयर पनि नेपालमा लिँदै आइरहेको छ, विभिन्न किसानहरूले पाइरहनु भएको छ। र हाम्रो अफ्रिकन बोयर हो, अफ्रिकाबाट भित्रिएको। त्यसपछि हाम्रो खरी बाख्रा छ, स्थानीय लोकल जातको खरी बाख्रा। अनि इन्डियन बिटल जो इन्डियादेखि आयात हो। अनि त्यसै गरी जमुनापारी, बारबेरी बाख्रा, सबै किसिमका जातहरू हामीले प्राय राखेका छौँ। मेन कुरा त हामीले बोयर जातको बाख्राहरूलाई प्राथमिकता दिएका छौँ। हामीले बोका 100% प्योर फुल ब्लडेड भन्छ, त्यो चाहिँ बोका 2वटा बोका छ। त्यसै गरी पाटापाटीहरू 9 बाख्रा गरेर 50-60वटा बोयर छ। त्यसै गरी अन्य लोकल बाख्राहरू खरी जातका बाख्राहरू गरेर 35-40वटा तिनीहरू छ। हामी
अहिले ब्रिडर फार्म हो हाम्रो यो ब्रिडर फार्म भएको कारणले नेपालमा कतिपय समस्याहरू कस्तो देखिरहेको छ भन्दाखेरि हामीले सुरुमा पाटापाटीहरू खोज्न नितान्तै गाह्रो भयो। कुनै पनि फार्ममा जाँदाखेरि पाटापाटीहरू उपलब्ध नगराउने, 3-4 महिना कुर्नुपर्ने, 1 वर्ष कुर्नुपर्ने सरकारी फार्महरूबाट त झन् बोयर बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा पनि हामीले त्यस्तै प्रस्ताव राखेका थियौँ। त्यहाँबाट चाहिँ 1 वर्ष जति कुर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। यस्तो खालको समस्याहरू धेरै छ होइन। अब ब्रिडर फार्म नेपालमा त्यति ब्रिडर फार्महरू पनि छैन, उपलब्ध तुरन्तै उपलब्ध पनि गराउन सक्दैन। त्यही समस्यालाई हामीले समाधान गर्नको लागि चाहिँ ब्रिडर फार्म सुरु गरेका हौँ। पाटापाटीहरू उत्पादन गर्ने, त्यसपछि लोकल बाख्राहरूसँग क्रस गराएर मासु उत्पादनतिर लाग्ने भनेर चाहिँ हामीले लोकल जातका बाख्राहरू लिएको छौँ। मासु वास्तवमा नेपालमा भित्रिने बाहिरदेखि 70 देखि 80 करोडको बिचमा चाहिँ मासु भित्रिन्छ, खसीको मासु भित्रिन्छ भने नेपालमै उत्पादन भएको चिज वस्तुहरूलाई चाहिँ नेपालमै खपत गर्न सक्यो भने त धेरै फाइदा छ नि त। बाहिरबाट आयात भएका जति जम्मै पनि सामानहरू छ, वस्तुहरू छ, त्यसलाई चाहिँ नेपालका युवाहरूले के सोच्नु पर्यो भनेपछि बाहिरबाट आउने आयात हुने सामानहरूलाई नेपालमै चाहिँ उत्पादन गर्नु पर्यो, नेपालमै खपत गर्नु पर्यो भन्ने सोचले हामी यो क्षेत्रमा लागेका हौँ। यति ठुलो अत्याधुनिक बाख्रा फार्म सञ्चालन गर्दै गर्दाखेरि पक्कै पनि बिजनेस गर्ने मान्छेलाई घर परिवारबाट एक खालको सहयोगको आवश्यकता परेको हुन्छ। तपाईँहरूले कस्तो खालको सहयोग प्राप्त गर्नुभयो घर परिवारबाट? त्यसै गरी अहिले त देश संहितामा पनि गइसकेको छ, राज्यबाट के अपेक्षा गर्नुभएको छ? प्लस तपाईँहरू जस्तै हामी जस्तै युवाहरूलाई के छ तपाईँको सन्देश? कृषिमा लाग्नका लागि तपाईँले कस्तो खालको सन्देश प्रवाह गर्न चाहनुहुन्छ? अब घर परिवारकै कुरा गर्ने हो भने हाम्रो देशमा व्यवसाय गर्ने मान्छे युवाहरू नितान्तै थोरै र सीमित मात्राले गर्छ, जसको परिवारले पनि मेरो छोरोले चाहिँ जागिरी खाइदियोस्, अवसर भएर चाहिँ काम गरोस् भन्ने हुन्छ। अब 81 छोरो कुनै फरक फिल्डबाट पढ्न आएछ र त्यो गर्दाखेरि हामी यस्तो कृषि व्यवसाय गर्छौँ भन्दाखेरि छुट्टै खालको अनुभूति, मतलब जो के तिमी सक्सेस हुन सक्छौ त भन्ने खालको चाहिँ प्रश्न आइसक्यो। र त्यसपछि हामीहरू व्यवसाय गर्दै गर्दा अहिले चाहिँ हामीलाई सपोर्ट सहयोग चाहिँ घर परिवारबाट चाहिँ भइरहेको कुरा हो। अनि जो अर्को कुरा के छ भने जो हाम्रो देश नेपालमा रहेका बेरोजगार युवा साथीहरू ठुलो चाहिँ सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमै नि के गरौँ, जो कि हाम्रो श्रम शक्ति र दक्षता विदेशमा गएर चाहिँ खेर नफालौँ, नेपालमा नै आमूल परिवर्तन गरौँ। नेपालमा रहेका कुना कन्दराहरू, विभिन्न किसिमका पहाडहरू, ती पहाडहरूलाई चाहिँ हामीले हराभरा गराउँ। आफ्नो क्षेत्रमा कुन क्षेत्रमा के हुन्छ त्यो खालको उन्नत खेती गरौँ। त्यो खालको चाहिँ गऱ्यौँ भने हामी त्यो खालको चाहिँ आमूल परिवर्तन र अर्थतन्त्रमा पनि छुट्टै खालको विकास हुन्छ। र त्यसमा अर्को कुरा हाम्रो चाहिँ यो राज्य पक्षबाट सहयोग भनेको हामीले अहिलेसम्म हामी व्यक्तिगत ढङ्गबाट नै अगाडि बढेका छौँ। राज्य पक्षबाट हामीले कुनै खालको चाहिँ सहयोगको अपेक्षा गरेर हामीले चाहिँ अनुदान खानको लागि मात्रै यो चाहिँ यत्रो भौतिक संरचना देखाउनको लागि मात्रै गरेका होइनौँ। हाम्रो चाहिँ भौतिक संरचना कसरी गरेका हौँ भने हामी चाहिँ ल ठिक छ, हामी राज्य पछि चाहिँ हामीलाई सर्वसुलभ ब्याजमा चाहिँ ब्याजमा ऋण उपलब्ध गराउला, त्यो हामी चाहिँ अपेक्षा चाहिँ राखिरहेका छौँ। ताकि हाम्रो मूल टार्गेट के हो भने हाम्रो मूल आशय के हो भने हाम्रो चाहिँ डिकी एग्रो फार्म प्रणालीलाई हामीले चाहिँ ब्रान्ड गराएर एउटा खालको बजारमा डिकी एग्रो फार्म प्रणाली सबैको मन मस्तिष्क र त्योबाट ल्याएको मासु, त्योबाट ल्याएको चाहिँ बच्चाहरू चाहिँ राम्रो हुन्छ भन्ने त्यो खालको एउटा हामीले चाहिँ ब्रान्ड गराउन खोजेको कुरा चाहिँ हो। यति ठुलो फर्म जहाँ हजारौँ सङ्ख्यामा तपाईँहरूले बाख्रा उत्पादन गर्ने सूची राख्नुभएको छ र यो उत्पादनलाई बजार व्यवस्थापन र बजारमा वितरण कसरी गर्ने सोच्नु भएको छ खगेन्द्र सर? जस्तो कि उत्पादन गरेको पाठापाठी नै वितरण गर्ने सोच्नु भएको छ कि यसलाई मासुको रूपमा चाहिँ बाहिरै वितरण गर्ने सोच्नु भएको छ कि कस्तो खालको योजना छ? उत्पादन पछाडि कसरी अगाडि बढ्नु भएको छ? हाम्रो फार्म र मासु उत्पादनमा लागेको हाम्रो दुईवटा सेक्टर छुट्याएको छौँ यो फार्मलाई। विशेष गरी पहिलो प्राथमिकता भनेको हाम्रो पाटापाटी उत्पादन हो। बोयर जातको पाटापाटी उत्पादन गर्छौँ र हामीले चाहिँ विभिन्न किसानहरूलाई, अब निम्न वर्गका किसानहरूलाई अलिकति समस्या भइराखेको हुन्छ, पुँजीको समस्या हुन्छ, त्यस्ता खालको किसानहरूलाई हामीले सुलभ मूल्यमा
त्यसरी चाहिँ उल्बुद्ध गराउने गर्दछौँ हामीले पाटापाटीहरू। र अर्को हाम्रो के छ भने मासु उत्पादनतिर पनि जोड दिएका छौँ। लोकल बाख्राहरूसँग क्रस गराएका पाटापाटीहरू खसी बनाएर तिनलाई चाहिँ हामीले आफ्नै खालको मार्केट बनाएर मासुलाई चाहिँ त्यता सप्लाई गर्ने आफ्नै पसलहरू राखेर त्यसपछि हाम्रो यो पाटापाटीहरू चाहिँ कस्तो अहिले हामीले के उद्देश्य राखेका छौँ भने एउटा निश्चित क्षेत्र राखेर सबै खालका स्थानीय मान्छेहरूलाई हामीले एउटा बोका अथवा माउ बाख्रा चाहिँ वितरण गर्ने भनेका छौँ। अलिकति पुँजीको समस्या हुने भएको कारणले त्यो बोका दिइसकेपछि अथवा माउ बाख्रा दिइसकेपछि त्योबाट उत्पादन भएका पाटापाटीहरू हामीले पछि हामीले नै खरिद गर्ने गरेर त्यसरी सप्लाई गर्ने अथवा दिने गर्ने गरेका छौँ। त्यो उद्देश्य राखेका छौँ हामीले। युवाहरूलाई के छ त तपाईँको सन्देश? युवाहरूलाई म के भन्न चाहन्छु भने हामी जस्ता युवाहरू जो विदेश एकदम धेरै पैसा हुन्छ, धेरै चाहिँ पैसा कमाउन सकिन्छ भन्ने आशले धेरै खाडी ठाउँहरूमा जस्तामा गइरहनु भएको छ, दुःख पाइरहनु भएको छ। हामी देख्न सक्छौँ बाहिर गएका युवाहरू पनि फर्केर आउनुभएको छ। अब हुने ठाउँमा चाहिँ धेरै पैसा कमाइरहेको र नहुने ठाउँमा चाहिँ सडकमा सुत्नु परेको त्यस्तो खालको अवस्था छ। तर नेपालको माटो बाँझो भएको यस्तो खडेरी भएको चाहिँ देख्दैन कोही पनि युवाहरूले देख्दैन। र नेपालमा केही हुन्न भन्ने चाहिँ एउटा मनसाय छ, मनस्थिति छ। त्यो खालको तपाईँको मनस्थिति नै चेन्ज गर्नुहोस् होइन। अब हाम्रो कृषि क्षेत्रमै जोड दिउँ, कृषि क्रान्ति गरौँ, नेपालमै चाहिँ के गर्न सकिन्छ, यति धेरै ठुलो लगानी पनि गर्नुपर्छ भन्ने छैन। सानै थोरै लगानीबाट भए पनि सुरु गर्न सकिन्छ। आउनुहोस् नेपालमै चाहिँ केही एउटा प्रगतिको उच्च शिखरमा पुग्न सकिन्छ, मिलेरै गरौँ, एकजुट भएर गरौँ भन्ने म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्दछु। डिके एग्रो फार्म प्रणालीका सञ्चालक द्वय दिपेन्द्र ओली र खगेन्द्र राणा सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो अत्याधुनिक बाख्रा फार्मबाट हामी जो केही सम्भावना नदेखेका युवाहरूलाई चाहिँ एक खालको सन्देश दिएको छ। जुन खालको सन्देश तपाईँले प्रवाह गर्नुभएको छ त्यो प्रति हामी सदैव गौरव गर्नेछौँ र आगामी दिनमा तपाईँहरूले यसलाई प्रगतिको उच्च शिखरमा पुर्याउनुहुनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरूसँग कुराकानीलाई चाहिँ टुङ्ग्याउने अनुमति चाहन्छु र दुवैजनालाई हामीलाई यो समय उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फार्म प्रणालीको सम्पूर्ण वस्तुस्थितिको बारेमा हामीले एक खालको डकुमेन्ट्री तयार गरिसकेका छौँ। द्वय दिपेन्द्र ओली र खगेन्द्र राणा दुई युवा उद्यमीद्वारा सञ्चालित आधुनिक बाख्रा फार्मबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उहाँहरूले गर्नुभएको अथक प्रयास र मेहनतलाई हामी हृदयदेखि सलाम ठोक्न पनि चाहन्छौँ। किनभने पछिल्लो समय देश एउटा गरिबी र भोकमरीको चपेटामा परेको छ। यस्तो विषम परिस्थितिमा युवाहरूमा एक खालको चेतना जागृति गर्नको लागि कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने जरुरी थियो र त्यो कुरालाई साकार पार्नको लागि डिके एग्रो फार्म प्रणालीका सञ्चालकले उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ। हामी जस्ता लाखौँ युवाको लागि उहाँहरूको यो कृषि फार्म एउटा प्रेरणाको मुख्य स्रोत हुन सक्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ र यहाँसम्म आएर भिडियो बनाउनको लागि सहयोग गर्नुहुने क्यामेराम्यान खगेन्द्र खड्गासँगै आवाजको म तेज कुमार डाङ्गी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।